र मेरो तर्फबाट चाहिँ जस्तो मैले फेसबुकमा राखेको छु कि सानो अमाउन्ट मैले दिन्छु भनेर मैले 1 लाख रुपियाँ यो अभियानलाई भनौँ न चाहिँ मेरो तर्फबाट र मेरो काजल फिल्म्सको तर्फबाट यो 1,01,000 रुपियाँ म सहयोग गर्छु र हुनसक्छ यो चाहिँ मैले घोषणा गरेको रकम हो। योभन्दा पनि बढी सहायता गर्न सकेँ भने त्योभन्दा पनि बढी गर्ने कोसिस पनि गर्नेछु। मैले व्यक्तिगत तर्फबाट 1,01,000 दिने घोषणा गरेँ। चाँडैभन्दा चाँडै त्यहाँका बाढी पीडित त्यहाँका त्यो भयावह अवस्थालाई मध्यनजर राखेर चाँडैभन्दा चाँडै त्यो कार्य गर्न सकोस्। म धेरै लामो समय लिन चाहन्न। मैले असाध्यै मन पराएको मेरो 13-14 वर्षको मेरो पिलिने भान्जा जीवनमा भयो। मेरो सबै भाइ एक नहोली नआउ थाहा छैन मैले सरले पनि मलाई फोन गर्नुभयो। म धेरै लामो बोल्दिनँ। म मेरो तर्फबाट 1 लाख बोल्छु। अहिले 51,000 रुपियाँ मेरो व्यक्तिगत तर्फबाट फुली विभागको तर्फबाट मैले घोषणा गरेँ। चाउ मात्रै किन्नुहोस्, बिस्कुट किन्नुहोस्, एक कुरा चाउ किन्नुहोस्, टुक्री कलाकार अरूलाई हेलिकप्टर बुक गर्दा हुन्छ। हेलिकप्टर ल्याउँदा त मन्त्री गइसकेर आउँछन्। अब यहाँ त त्यस्तो धेरै पनि मिलाउनु पर्यो। कलाकारलाई हेलिकप्टर चाहिँदैन, बरु आफैले चाहिँ रिजर्भ गरेर गएका छन्। अनि अब मिलाउँदै हामीले कलाकार अगाडि पुग्छौँ, तर हाम्रो नाम आउँदैन। हाम्रै भित्तामा मात्रै, हाम्रै फुटबलमा मात्रै सीमित रहन्छ। सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com। धेरै गर्न सक्ने परिस्थिति पनि छैन। अनि कसैलाई कति गर्नु मन लाग्ला, कसैलाई कति गर्नु मन लाग्ला होइन, त्यही गएर गर्न सक्ने सबैको हैसियत नहुन पनि सक्छ। र यो चाहिँ किन यसरी एकल प्रकारले भइरहेको छ, यो समूहगत रूपमा किन भइरहेको छैन जस्तो मनमा आइरहन्थ्यो। त्यही अनुरूप चाहिँ मैले जितु भाइ अनि मल्ल दाई हामी सल्लाह गऱ्यौँ के गर्न सक्छौँ त, हामी जाने हो कि भन्ने सल्लाह भयो। तर फेरि मैले के सोचेँ भने अब यो क्षति यति ठुलो छ कि हामीले त्यहाँ गएर आफ्नो उपस्थिति मात्रै देखाएर एउटा मोरली त उहाँहरूलाई हामी सपोर्ट गरौँला, तर हामीले त्यहाँ एउटा उल्लेखनीय केही चाहिँ एउटा सहयोग हुन सक्दैन भन्ने लाग्यो। र यो चाहिँ सहभागीमूलक प्रकारले अगाडि बढ्दा ठिक होला जस्तो लाग्यो। त्यही अनुरूप चाहिँ यो हामीले आह्वान गरेका हौँ। र सामाजिक सञ्जालमा मैले राख्दाखेरि त्यहाँ धेरै साथीहरूले आएर गाली पनि गर्नुभयो कि चन्दा उठाएरै गर्ने रहेछ त, यो त तरिका ठिक भएन होइन भन्ने कुरा भयो। र यो चन्दा उठाउने भन्दा पनि हाम्रो सहभागिता जनाउने रूपमा मैले यसलाई अहिले लिएँ। र मेरो तर्फबाट चाहिँ जस्तो मैले फेसबुकमा राखेको छु कि सानो अमाउन्ट मैले दिन्छु भनेर मैले 1 लाख रुपियाँ यो अभियानलाई भनौँ न सहयोग स्वरूप चाहिँ 1 लाख रुपियाँ चाहिँ मेरो तर्फबाट दिन्छु। र आगामी दिनमा होइन अब के कस्तो परिस्थिति हुन्छ त्यो अनुरूप मेरो सहभागिता र मेरो सहयोग जहिले पनि रहने नै छ। र यति भन्दै हजुर सबैलाई यो पनि आह्वान गर्न चाहन्छु कि यो कलाकारको मात्रै कुरा होइन, हामी काठमाडौँवासीले त त्यहाँको पानी पिएका छौँ होइन, यो कलाकारको मात्रै कुरा होइन। जो पनि महानुभावहरू यसमा सहभागी हुन चाहनुहुन्छ भने आफ्नो सानो रकम, यो होइन कि मैले 1 लाख दिएँ भनेर हजुरले त्योभन्दा बढी दिनुपर्छ भन्ने होइन। त्यहाँ आफ्नो 5 रुपियाँदेखि लिएर 100 रुपियाँदेखि लिएर 5,000 जति सकिन्छ होइन, त्यो एउटा भावना आउने त त्यो गर्नलाई चाहिँ आह्वान पनि गर्न चाहन्छु। हस्, धन्यवाद। कलाकारको साथमा जानु भएको छ, उहाँले मद्दत गर्नुभएको छ। अनेकौँ हिसाबले भावना, मानवीय भावना जहाँ चाहिँ भावनाले छोएको छ मान्छेलाई, त्यहाँको दृश्यले छोएको छ। साथीहरू, धेरै साथीहरू त्यहाँ पुग्नु भएको छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई हार्दिकतापूर्वक अनुरोध गरौँ। थ्याङ्क यू। सबभन्दा पहिला त यो दुःखद घडीमा देशभरिका दाजुभाइ दिदीबहिनीहरूले पाउनुभएको दुःखद घडीमा यो कार्यक्रमको मार्फत, यो संस्था मार्फत मेरो अत्यन्त प्रिय कलाकार साथी कृष्ण मल्ल, जितु नेपाल भाइ, करिश्मा सबैजना मिलेर एउटा संस्थात्मक रूपबाट नै केस यो हामी सम्पूर्ण कलाकारहरूकै चाहना नै हो। यस्तो हरेक दुःखको बेला
साँच्चै हामी कलाकारहरूले आफूसँग केही नभएर पनि आफ्नो हृदयबाट यथाशक्ति तन मन वचन पनि सधैँ नै सहयोग गर्दै आइराख्नु भएको छ र हामी यस्तो घडीमा सहयोग गरिरहन्छौँ। यद्यपि यस्तो किसिमको गर्नु नपरोस् किनभने यस्तो दुःखको घडी सायद दैविक प्रकोपहरू नआओस् भन्ने त हामी कामना गर्छौँ। तर यस्तो दैविक प्रकोपको घडीमा हामी कलाकारहरू कहिले पनि पछाडि सर्दैन। हृदयबाट ज्यानको बाजी लगाएर पनि हामीले सबै गरिराखेका छौँ। अब एउटा कुरो चाहिँ म के भन्न चाहन्छु भने सम्पूर्ण कलाकार दाजुभाइ दिदीबहिनीहरूलाई र सम्पूर्ण जसरी पनि देखिरहेको छु हरेक बोर्डमा एक स्टेप अगाडि गभर्मेन्टभन्दा सरकारभन्दा अगाडि गएर नै त्यो ठाउँमा पुगेर धेरै कलाकारहरूले यथाशक्ति गरिराख्नु भएको छ। कति कलाकारहरू सुन्ना भएर गर्न चाहेर पनि गर्नु नसक्ने स्थितिमा पनि कलाकार आज हुनुहुन्छ। उहाँहरूको पनि गर्ने इच्छा कति थियो होला। त्यसले गर्दाखेरि मनबाट नै जति सक्नुहुन्छ हामीले यो जुन गभर्मेन्टलाई यो संस्थाले खोप गरेर आयोजना गरेका छौँ त्यसलाई धेरै ठाउँ नभनिकन मनबाट एउटा हृदयबाट गर्न लागेको सहयोगलाई म पनि यसमा कदापि पछि हट्न सक्दिनँ र सबैलाई म आह्वान गर्छु कि आफ्नो तर्फबाट सक्दो सहयोग गरौँ। र यस कारणले मैले पनि यो मेरो यो साथीभाइहरूको उसमा चाहिँ मेरो तर्फबाट र मेरो काजल फिल्म्सको तर्फबाट यो 1,01,000 रुपियाँमा सहयोग गर्छु। र हुनसक्छ यो चाहिँ अहिले मैले घोषणा गरेको रकम हो, योभन्दा पनि बढी सहायता गर्न सकेँ भने त्योभन्दा पनि बढी गर्ने कोसिस पनि गर्नेछु। तर यो भन्न चाहन्छु कि यो रकम यति अथवा यति 10,000, 5,000, 1,00,000, 5,000, 10,000, 10 लाख यो चाहिँ मेरो विचारमा यसरी यो कुनै इनाम बराबरी होइन। आफ्नो हृदयमा जति आउँछ जति सकिन्छ त्यो आफ्नो मनबाट नै हाम्रो दाजुभाइ दिदीबहिनीहरूको लागि गर्न खोजेको हो र हामी सधैँ गर्न तयार छौँ। थ्याङ्क यू भेरी मच। हजुर हजुर नमस्कार। होइन सबै कृष्णको अवतार हो, किनभने कृष्णको अवतार नभएको त्यो जुझानु व्यक्तित्व नै हुँदैन थियो हामीभित्र। मेरो आदरणीय दाइ हाम्रो लेजेन्ड हाम्रो भुवन दाइ हुनुहुन्छ। वास्तवमा भन्यो भने हामीले आफैले सबै ठाउँमा सबैतिर गइ नै सकेका छौँ। एकदमै राम्रो हो यो एउटा संस्था खुलेर एउटा यो कुराबाट चाहिँ केही काम गरौँ केही सहयोग गरौँ भनेर एउटा उद्देश्य परिपूर्तिका लागि जुन यो अभियान सुचारू भएको छ त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। कृष्ण मल्ल दाई, करिश्मा दिजु, हाम्रो जितु नेपाल भाइ लगायत सम्पूर्ण टिमलाई। किनभने मनमा केही गरौँ भनेर सोचेर अगाडि बढ्ने हो भने यहाँ कति मजाले हेर्नु त एकपछि अर्कोले बोलिरहनु भएको छ, तोकिरहनु भएको छ। जति सकिन्छ अघि करिश्मा दिजुले भन्नुभयो 5 रुपियाँ होस् या 5 लाख होस् त्यो आफ्नो ठाउँमा छ। तर तिनीहरूले अहिले हामी न्युजहरूमा हेरेर यस्तो गाह्रो भयो। एउटा सियो धागो पनि ठुलो महत्त्वपूर्ण कुरा हुन्छ। अघि कृष्ण गोपाल दाइले पनि भन्नुभयो। भनेपछि सबैजनाले सबै तरिकाले गरि नै रहनु भएको छ र यो अभियानको लागि हाम्रो भन्दा पनि टेलिभिजन कलाकर्मी मञ्च भन्नुभयो, टेलिभिजनमा काम गर्ने आबद्ध हुने कलाकारहरू प्राविधिकहरू अहिले उहाँहरू पनि छटपटिरहनु भएको छ। उहाँहरूको लागि पनि मैले एउटा यो राहत अभियान होइन कि यो माया अभियान सुचारू गरिसकेको छु। सायद 1 हप्तामै उहाँहरूको घर घरमा मायाहरू पुग्छन् होइन। र अस्ति भर्खर हामीले जनकजीको माध्यमबाट होइन एउटा नृत्यकार भाइ बहिनीहरूको लागि हामीले त्यो आह्वान गऱ्यौँ। त्यो पनि सबैजनाबाट जुट्यो गऱ्यौँ, आफ्नो व्यक्तिगत रूपबाट पनि हाल्यौँ। अनि अस्ति भर्खर सिन्धुपाल्चोक स्वस्तिमा बहिनीले भन्नुभयो दिदी हामी जाउँ न त्यहाँ एकदमै गाह्रो भयो भन्नुभयो। जान त जाने बाटो बिग्रेको छ भनेर सुनिरहेको छु हुँदाखेरि त्यहाँको वडा अध्यक्ष हाम्रो दुलाल सरसँग कन्ट्याक्ट गऱ्यौँ। अनि इन्द्रावती माध्यमिक विद्यालयमा गएर चाहिँ हामीले त्यहाँनिर माया वितरण गरेर आयौँ। भनेपछि सबैजना लागि पर्नु भएको छ। सरकारभन्दा अगाडि नै कलाकार लागिरहेका छन् भनेपछि यहाँ अब यति उति भन्ने कुरा छैन। र मेरो व्यक्तिगत तर्फबाट यो अभियानलाई देशमा विदेशमा जहाँ हुनुहुन्छ घचघचाउन म छोड्दिनँ।
सबैले अस्ति भर्खर भन्नुभएको थियो कि कति चाहिन्छ के चाहिन्छ हामीलाई भन्नुहोस् भनिरहनु भएको थियो होइन। देशमा विदेशमा बस्ने नेपाली कलाकारहरूलाई त म सेल्युटै गर्न चाहन्छु। यति राम्रो काम गर्नु जे पर्दा पनि उहाँहरूलाई पहिला दुख्छ अनि हामीलाई दुख्छ, त्यस्तो मैले फिल देखेको छु। उहाँहरू त्यसरी चाहे त्यो केशव भट्टराईकै अभियान होस् चाहे जुनै पनि अभियान होस् त्यसरी हामी लागि परेका छौँ। र म पहल गर्नेछु कि मैले व्यक्तिगत तर्फबाट 1,01,000 दिने घोषणा गरेँ। तर म आह्वान गर्न चाहन्छु कि जहाँ बस्नुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू मागेर होइन कि स्वतस्फूर्त रूपमा उहाँहरूले दिन चाहिरहनु भएको छ। त्यो चाहिएकोलाई हामी यहाँ आएर यो एउटा अभियानमा खन्याउँछौँ अनि सरकारलाई घचघचाउनुपर्छ पहिला सुरुमा चाहिँ हामीले, किनभने हामी सबै गर्ने कर तिर्ने हामीले त्यो के भन्छ फिल्म बनाउँछौँ कर सबभन्दा धेरै तिर्ने हामी भनेपछि हामीलाई के त सुविधा भन्दाखेरि केही पनि छैन। सुरुमा त कलाकारै हुँदो रहेछ नि त, संवेदनशील त कलाकारै रहेछ नि त भनेपछि कलाकारको अहिले हल बन्द छ, अहिले हल चल्न सकिरहेका छैनन्। पहिलाको लकडाउनमा पनि हल खुल्न सकेन। त्यस्तो बेलामा पनि हामी नतमस्तक भएर हेरेर ठुलो बसिरहेछौँ। तर यो अभियानमा चाहिँ अब घचघचाउन हामी छोड्दैनौँ। सरकारका जान्छौँ, एउटा सानो झुपडी हामीले बनाउन सक्छौँ होला, तर त्यो अभियानमा त संलग्न हुन त उहाँहरू सक्नुहुन्छ नि त, त्यो ठाउँमा त उहाँहरू बस्नु भएको छ नि त। त्यस कारणले गर्दा म चाहिँ के भन्न चाहन्छु भने व्यक्तिगत रूपबाट दिने यस पैसाहरू छँदैछ, आह्वान गर्न घचघचाउन नछोडौँ, त्यही नै भन्न चाहन्छु। र यो अभियानको सफलताको कामना गर्छु म। र किरण दाइलाई चीज बनाउँछु समाजसेवीको लागि जहिले पनि समर्पित हुन्छ। मान्नु परेका सर्वप्रथम यहाँ आजको यो पवित्र कुरामा पवित्र चिजमा पवित्र विषयमा उपस्थित हुने सम्पूर्ण अति आदरणीय पूजनीय ढुङ्गानी सम्पूर्ण पत्रकार साथीभाइहरू र मैले मान्न पर्ने एकजना मात्रै हुनुहुन्छ, अरू सबैलाई मैले आशीर्वाद दिनुपर्ने हुनुहुन्छ। सबैलाई नमन गर्न चाहन्छु। मैले करिब देशमा विपद पर्दा आपद पर्दा कहिले पनि यो पाइलालाई पछाडि मैले कहिले पनि अगाडि आएँ। 45 सालदेखिको बाढी पीडित होस्, पहिचान होस्, 4 सालको पहिचानको उसमा होस्, 10,000 बढी मान्छेलाई यही हातले पकाएर पनि खुवाएँ। त्यो मनुष्यहरूलाई मात्रै खुवाइन, पशुपतिको बाँदरलाई पनि खुवाइन, पशुपतिमा त्यो गाई पालेको गाईलाई पनि खुवाएँ, कुकुरलाई पनि खुवाएँ, परिवारलाई पनि खुवाएँ। किनकि लकडाउनले सबै मन्दिरहरू बन्द भएको थिए, भक्तजनहरू जान्थेनन्। भक्तजनहरू जाने भएको थिए। हाम्रो मोदीजी हुनुहुन्छ, हाम्रो सुरेन्द्रजी हुनुहुन्छ, धनीमान हुनुहुन्छ, हामी सबै मिलेर त्यो कार्यहरू पनि गऱ्यौँ। र मेरो एक दुईवटा अलिकति टिपिकल कुराहरू पनि छन्। मैले त्यो भैँचालो र यो भूकम्प पीडित र यो बाढी पीडितको बेलामा हाम्रो नेपालका चर्चित हास्य कलाकार धर्म सुन्तली फाउन्डेसनलाई 5 लाख सान्त्वना पनि नलिकन 28 करोडको नेपाल प्रहरी चौकी भवन यही हातले मेरो अध्यक्षमा बनाएर मैले र इमारत गाविसमा पनि 49 लाख सान्त्वनको 3 तलाको अत्याधुनिक सुविधा सम्पूर्ण प्रहरी चौकी भवन नेपाल सरकारसँग 4 पैसा पनि नलिकन थिए। तर यो अहिले जुन विषम परिस्थिति नेपालमा गुजिरहेको छ यसको पहिलो दायित्व पहिलो मिटिङ नेपाल सरकारको मन्त्रीमण्डलले पहिलो दिनै रातको प्याकेजको घोषणा गर्नुपर्छ। यो विडम्बना हो, यो दुःखद कुरा हो। तैपनि जोरदार माग म यही सानो मञ्चबाट पनि म नेपाल सरकारलाई भन्न चाहन्छु। चाँडैभन्दा चाँडै त्यहाँका बाढी पीडित त्यहाँका त्यो यो भयावह अवस्थालाई मध्यनजर राखेर चाँडैभन्दा चाँडै त्यो कार्य गर्न सकोस्। म धेरै लामो समय लिन चाहन्न। मैले असाध्यै मन पराएको मेरो प्यारो 13-14 वर्षको मेरो पिलिने भान्जा जितु नेपाल मेरो सबै उनीहरूमा दाइ एक नअघि नआउ थाहा छैन। मैले सरले पनि मलाई फोन गर्नुभयो। म धेरै लामो बोल्दिनँ। म मेरो तर्फबाट 1 लाख बोल्छु र मेरो साथी राजकिशोरको तर्फबाट 51,000 बोल्छु र म आबद्ध भएको संस्था पन्टन प्रपर्टी डिलर्सबाट 1,01,000 गरेर 2,53,000 बोल्न चाहन्छु। यो पैसाको 100% सदुपयोग हो। यदि यसमा तलमाथि कहीँ केही गएर कहीँ सुन्न पऱ्यो भने योभन्दा बढी खतरनाक रूपमा अरू कहिले पनि गएर हुन्न भन्दै यहाँ बुझाउन चाहन्छु। धन्यवाद। 3,53,000
मैले यहाँ नाम लिएर ध्यान दिनु पनि सबैभन्दा सानो म आफूले सम्झिएपछि मैले सबैलाई सम्मान गर्ने कि यस्तो देख्नु केही छैन। सबभन्दा ठुलो कुरा त कलाकारले हुँदै हुँदाउने अवस्था भइसकेपछि देशमा के अवस्था भयो कलाकार पनि हामीले हेरेर कपाल हेरेर चिन्नुपर्ने अवस्था आइसक्यो यहाँ। यति राम्रो राम्रो अनुहार करोडौँका अनुहार हामीले 10 हजारको माथि सुतेर हिँड्नुपर्ने महामारी आइपरेको छ। र सर्वप्रथम आजको यो उपस्थितिमा आफ्नो व्यस्तताका बावजुद पनि आइदिनु भएकोमा मिडियाकर्मी पत्रकारहरू सबैप्रति आभारी छु। कृष्ण अहिले भने जस्तै अब सिन्धुपाल्चोककै म पनि सिन्धुकै चाहिँ उतैको कलाकार भएको कारणले हुन त अब सिन्धुपाल्चोक जिल्लाले हामीलाई भत्ता दिनु पनि होइन, सिन्धुपाल्चोकले मलाई ऋण लाग्दाखेरि तँलाई ऋण लाग्यो भने नि होइन, सिन्धुपाल्चोकले छोरीछोरी पढाइस् त भने नि होइन, त्यही होइन। तैपनि अब हामी एउटा कलाकार भएको नाताले आफ्नो जिल्ला आफू जन्मेको जिल्लामा यस्तो भयो अथवा अन्त पनि हुँदाखेरि यहाँ दिपा दिदी हुनुहुन्छ 3 वर्ष अगाडि बाहिर गरेर जाँदाखेरि मोरङ समाजलाई हामीले यहीँ हो कि अथवा उनी पर यी पुराण मानिसहरूमा सहयोग गरेका छौँ। त्यस कारण हामी एउटा चाहिँ के होइन भने सिन्धुपाल्चोकको मात्रै कलाकार सिन्धुपाल्चोक भन्ने होइन, सिन्धुपाल्चोक सबैको हो र कलाकार पनि सबैको हो। म जहाँ जाँदाखेरि बाहिर कार्यक्रमतिर जाँदाखेरि पनि आजभोलि जिल्लाले कलाकारलाई केही सम्मान गर्ने चलन छ। म भन्छु त्यसरी जिल्लामा नहुन हामी जिल्लामा जाने क्षेत्रमा जाने वडामा जाने इकाइमा जाने गरेर फर्किनु हुँदैन। हामी त देशव्यापी पूर्व मेची पश्चिमका महाकाली भोलि तराईको बाढी जाँदा नि हामीले सहयोग गर्नुपर्छ, पहाडमा जाँदा नि हामीले गर्नुपर्छ र सबैतिर गर्नुपर्छ। खालि अहिले सिन्धुपाल्चोकलाई दुःख परेर मात्रै हो र म धेरै केही बोल्दिनँ। मैले नि अब सबै आइसक्यो सामाजिक सञ्जाल। म त भन्छु जिन्दगीमा सुख पाउनु रहेछ भने किनभने यदि अहिलेको तत्काल सुख पाउनु कोही मान्छेले चाहन्छ भनेदेखि घरमा नेट काट्नु मोबाइल फिर्ती मात्रै बोल्नु मान्छेको मन हेर्नुहोस् त। अब हिँड्नु आएर फेसबुक हेर्नु मन लागेको हेरेको अब मान्छे छ क्या अब के गर्नु। मलाई पनि मेरा मैले कार्यक्रम गरेर जाँदाखेरिको हस्पिटलतिरको यताउता अरू दाईहरूले पनि अब युएसतिर पनि सिन्धुपाल्चोककै दाईहरूले के त खोइ त्यता के गर्ने तपाईँ नजाने भन्छ गर के गर्दा कति लिएर जाने कसलाई दिने त्यस्तो विकराल स्थिति छ। म मात्रै होइन अरू कोही सक्नु भयो है मलाई दाइले भने जस्तै त्यही दिन पुगेर खाना खाइरहेको टिम छ। त्यस कारण अब के गर्ने मैले पूजाजीलाई पनि फोन गरेका थिएँ, सुन्दाजीलाई पनि सबैसँग फोन गरेँ कसरी चाहिँ जाने भन्ने कुरा भएपछि सबैको आफ्नो हिसाबले पुग्नु हो। म सबैप्रति हार्दिक नमन गर्न चाहन्छु र पुग्न नपाएकोमा क्षुधाग्राफ पनि छौँ हामी त्यो बेलामा अहिलेसम्म पुगेका छैनौँ। त्यसपछि मैले मल्ल दाईलाई फोन गरेँ, कृष्णलाई फोन गरेँ, चेतनजीलाई फोन गरेँ, करिश्मा दिदीलाई दिदी पनि आतुर हुनुहुन्थ्यो के अरे गीतौ भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि अब छुट्टा छुट्टै जाँदाखेरि आजभोलि हामी आफूसँग मिडिया छ हामीले फेसबुकमा राख्छौँ त्यो जान्छ। अब हाम्रा इत्रादेखि सहयोगी साथीहरू हुनुहुन्छ अनलाइनमा न्युज आउँछ सकिहाल्यो हाम्रो आफ्नैले मात्रै सीमित हुन्छ। तर अब जिल्लाले पनि कमसेकम कलाकार ताते कलाकारहरूले अब सहयोग गर्न खोज्दैछन् भन्ने खालको एउटा सन्देश दिनुहोस् र एउटा आधिकारिकता प्राप्त होस्। किनभने अघि दाइले भने जस्तो सबभन्दा मैले बाढी पहिरो जाँदा अथवा भूकम्प आउँदा जे हुँदा पहिले चाउ मात्रै कि नस बिस्कुट कि नस एकोरा चाउ कि नस टुक्नी चाहिँ कलाकार अरूले हेलिकप्टर बुक गर्दा गर्दै हुन्छ। हेलिकप्टर ल्याउन गर्दा मन्त्री गइसकेर आउँछन्। अब यहाँ त त्यस्तो धेरै पनि मिलाउनु पर्यो कलाकारलाई हेलिकप्टर चाहिँदैन बरु आफैले चाहिँ रिजर्भ गरेर गएका छन्। अनि अब मिलाउँदै हामीले कलाकार अगाडि पुग्छौँ तर हाम्रो नाम आउँदैन। हाम्रै भित्तामा मात्रै हाम्रै फेसबुकमा मात्रै सीमित रहन्छ। 2-4 अनलाइनमा न्युज आउँछ सक्यो। हामीले के गर्नु कलाकार हेर्नुहोस् छिमेकी देशहरूमा एउटा कलाकारले दिएको चिजले अभिव्यक्तिले तल गर्नुहुन्छ कति रेस्पेक्ट छ कति सम्मान छ त्यो कलाकारलाई। अब हामीले नदिएको पनि छैन तर आफैले सीमित रहेको छौँ। हामीले गरेको सहयोग हामीले अहिले यहाँ गर्ने यहाँ लेख्ने भन्दा मैले सबभन्दा कम गर्छु त्यो केही होइन। मैले भन्दा 10 गुणा बढी लिएर पूजाजी गइसक्नु भएको छ त्यो त हेलिकप्टर रिजर्भ गरेर सुविधाजी गइसक्नु भएको छ। तर अब त्यहाँ भोलिदेखि यो चाहिँ लेख्ने हुन्छ यो आधिकारिक हुन्छ। किनभने हामीले त्यहाँ त यहाँ अहिले जिल्ला समन्वयको सर हुनुहुन्छ हामीले यहाँ ठुलो मन्त्रीज्यूसँग लगायत बसेका छौँ त्यहाँको मेयरज्यूसँग बसेका छौँ। कमसेकम हाम्रो सबै कलाकारले सहयोग गरेको छौँ यो त कमसेकम त्यो ठाउँमा त पुग्छ नि त। त्यही हामी हाम्रो चाहिँ गइराखेको छ हामी खटिरहेका छौँ दिइरहेका छौँ दिपा दिदीहरू दौडिराख्नु भएको छ। हामी अब कति ठाउँमा सबैले गरिरहेका छौँ तर एउटा राज्यको तर्फबाट स्थानीय निकायबाट एउटा सरकारको प्रतिनिधिबाट जनप्रतिनिधिबाट थ्याङ्क्स लेटर पनि छैन अथवा यो गरेको भन्ने पनि छैन। अनि हामी गरि पनि रहन्छौँ अनि हामी आफू फेसबुकै भयो। त्यसकारण हामीले गरेको हामीले अरूले लेख्नु पर्यो जिल्लाले लेख्नु पर्यो जिल्लाको चाहिँ वेबसाइटमा हुनु पर्यो जिल्लाको चाहिँ विभिन्न चाहिँ
पत्रिकामा चाहिँ त्यहाँ चाहिँ प्रेस रिलिज हुनु पर्यो, जिल्लाका पत्रकारहरूले लेख्नु पर्यो। त्यसकारण त्यो आधिकारिक हुन्छ जस्तो मलाई लाग्छ। मलाई यस्तो दुःख लाग्छ, सबै कलाकारले दिइराखेको छन्, गरिराखेको छन्, तर कलाकारहरू आए कहाँ रानी गयो। त्यही चावल चाहिँ किन हिजो चाहिँ हेरि गरेर निरीक्षण गर्न जाने लिएर भएन, के त अहिलेसम्म राज्यले केही पनि उठाएको थिएन। तर त्यो भएर राज्यले गरेन भन्ने कुरा पनि हुँदैन। त्यसैले अब हामीलाई जस्तो मलाई सबैलाई जस्तो दिपा दिदीलाई कतिले भरोसा गरेर बाहिरबाट दिपा दिदी यसरी सहयोग गर्नु है भनेर अहिले कोभिडमा पनि पठाइरहनु भएको छ। निर्मल दाईलाई पुजारीहरूलाई सबैले अरूले विदेशमा बस्ने नेपालीले हामीलाई विश्वास गर्ने, अनि हामीले चाहिँ एकजनालाई किन नगर्ने त? म हाँसी कलाकार, हाँसी कलाकार, मैले नेताहरूलाई व्यङ्ग्य गर्छु, मिल्न सकेन भवना गरे कोही मिलेर हिँड्दैन पनि हामी चाहिँ मिलेर हामी मिलेर आज सिन्धुपाल्चोकमा एउटा कलाकारको टोली भट्टै गरेर यो समय भट्टै भन्न त हामीले सक्यौँ। त्यस कारणले अरूले चाहिँ हामीलाई विश्वास गर्छ भने अब हामीले एउटा आधिकारिक एउटा कोषलाई किन विश्वास नगर्ने? त्यस कारणले यो कलाकारद्वारा सञ्चालित सिन्धु, अब भोलि सिन्धुबाट काभ्रे हुन सक्ला, अब कहाँबाट हुन्छ त्यस्तो भित्रको हामी कामना गर्छौँ। तर भइहाल्यो भने पनि कलाकारहरू द्वारा सञ्चालित अर्को पनि जोड्ने। त्यस कारणले यो एउटा भयो भने चाहिँ अब बाहिरबाट जस्तो मैला पनि हुनु सक्छ, सबैलाई हुँदैन नि। त्यहाँ सिन्धुपाल्चोकले सहयोग गर्न पायो भने चाहिँ कसरी गर्ने होला भन्ने यस्तो छ भन्ने पनि पाइँदैन, एउटा मार्ग त देखाइदिनु पाइँदैन। त्यो भन्ने मात्रै उद्देश्य हो। अब अरू लामो समय नलिँदैन, सबै आदरणीय व्यक्तित्वहरूलाई आज आइदिनु भएको धेरै धेरै धन्यवाद। म त अब दाइहरूकै मार्गदर्शन अनुसार चल्ने हो र एउटै कुरा चाहिँ के गर्छु भने भगवान् कृपाले जे जस्तो छ आजसम्म कलाकारिता भइरहेको छ। त्यस कारण यो चाहिँ गीताको किताब राख्नुपर्छ, कसरी मलाई पैसा लाग्छ बनाइदिनु भने मेरो जिन्दगीमा पहिलो भयो। त्यस कारणले मैले कलम समाउने बाहेक म पनि अघि भने जस्तै समाउँदिनँ, किनभने अहिलेसम्म पनि केही नचाहिने मतलब केही गर्न परेन। मान्छे अलिअलि जाने नजाने साह्रै म आज यो सब आइपुगेँ। त्यस कारण अब केही छैन। अब यहाँ यो हिरो हुन खोजेको, अभियन्ता हुन खोजेको, यस्तो गरेको, चन्दा मागेर फेरि त्यस्तै घर बनाउन खोजेको, त्यस्तै गरेर यस्तो तैँले गरी के नापिस कतिले दिस तेरा यति यो त कति हुन्छ कति हुन्छ होइन। त्यो भन्ने कुरा त कसरी गरेको मैले अघि भनिहालेँ। त्यो ठिकी मात्रै मोबाइल लिएर बस्ने यहाँ सुविधा पनि भन्दै त्यो मोबाइल चाहिँ चलाउन थालेपछि चाहिँ धेरै कुराहरू हुन्छन्। सामाजिक सञ्जालको आफ्नो भोगाइ हुन्छ, आफ्नो कुरा हुन्छ, आफ्नो टिका टिप्पणी हुन्छ। मैले जति दिए पनि त्यो कमै हुन्छ, अब जति गरे पनि त्यो कमै हुन्छ भन्नेलाई हामी भन्न सक्दैनौँ। त्यसैले आफ्नो मनले सकेको मात्रै, त्यसमा केही छैन, खालि आह्वान मात्रै हो भन्दै यो आह्वान अभियानसँग जोडिनु भएको हाम्रो खम्बेजीको भित्रमा राय हुनुहुन्छ, भाग्य निर्माता लगायत सबैलाई धन्यवाद दिँदै मैले 51,000 रुपियाँ मेरो व्यक्तिगत तर्फबाट फुलको तर्फबाट मैले घोषणा गरेँ। त्यो व्यक्तिगत सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी.com।